प्रश्न नंबर एक, नेपाल को सबभन्दा पहिलो विश्व भ्रमण गर्ने व्यक्ति को हुन्? स्क्वाड सा हुन्छ केशर शमशेर जबरा। प्रश्न नंबर दुई, नेपाल को प्रथम हुलाक टिकट को मूल्य कति थियो? स्क्वाड सा हुन्छ 2 रुपया। प्रश्न नंबर तीन, विश्व को सबभन्दा शक्तिशाली पासपोर्ट कुन देश को हो? यसको उत्तर हुन्छ जापान देशको। प्रश्न नम्बर चार, विश्वको सबभन्दा धेरै टेलिफोन प्रयोग गर्ने देश कुन हो? यसको उत्तर हुन्छ स्वीडेन। प्रश्न नम्बर पाँच, नेपालबाट भुटान कति किलोमिटर टाढा छ? यसको उत्तर हुन्छ 32 किलोमिटर। प्रश्न नम्बर छ, गुलाबी ताल कुन देशमा उपलब्ध छ? यसको उत्तर हुन्छ अस्ट्रेलिया देशमा। प्रश्न नम्बर सात, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको उत्तर हुन्छ चन्द्र शमशेर। प्रश्न नम्बर आठ, कुन फुलबाट बिजुली निकाल्न सकिन्छ? एक्सपर्ट सा हुन्छ गुलाब फुलबाट। प्रश्न नम्बर नौ, फिंगरप्रिन्ट प्रयोग गर्ने पहिलो देश कुन हो? यसको उत्तर हुन्छ अर्जेन्टिना देश। प्रश्न नम्बर एघार, एक दिनमा मात्र 16 मिनट सुत्ने जीव कुन हो? यसबाट हुन्छ कमिला। प्रश्न नम्बर एघार, आफ्नो साथी र दुश्मनलाई कहिले नबिर्सिने जनावर कुन हो? हुन्छ कुकुर। प्रश्न नम्बर बाह्र, कुन देशको पैसामा देशको राष्ट्रिय गान छापिएको छ? हुन्छ सिङ्गापुरको। प्रश्न नम्बर तेह्र, नाकबाट पसिना निकाल्ने जीव कुन हो? हुन्छ गाई। प्रश्न नम्बर चौध, विश्वको सबभन्दा बढी अन्डा पाइने देश कुन हो? हुन्छ अमेरिका देश। प्रश्न नम्बर पन्ध्र, 20 दिनको एक महिना मान्ने देश कुन हो? हुन्छ मेक्सिको। प्रश्न नम्बर सोह्र, रेडियोमा गाउने प्रथम गायक को हुन्? हुन्छ हरिप्रसाद रिमाल। प्रश्न नम्बर सत्र, 12 वर्षमा एक पटक मात्र फुल्ने फुल कुन हो? यसको उत्तर हुन्छ नीलकुञ्जी। प्रश्न नम्बर अठार, संसारमा सबभन्दा बढी गाइने गीत कुन हो? यसको उत्तर हुन्छ ह्याप्पी बर्थडे। प्रश्न नम्बर उन्नाइस, विश्वमा सबभन्दा बढी सरकारी बिदा दिने देश कुन हो? यसको राइट आन्सर हुन्छ नेपाल देश। प्रश्न नम्बर उन्नाइस, नेपाल बाहेक शनिबार बिदा दिने देश कुन हो? यसको उत्तर हुन्छ इजरायल। प्रश्न नम्बर एक्काइस, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर हुन्छ बिरगन्जलाई। प्रश्न नम्बर बाह्र, टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो? यसको उत्तर हुन्छ कुवेत। प्रश्न नम्बर तेइस, नेपालको कुन जिल्लालाई लाली गुराँसको घर भनिन्छ? यसको उत्तर हुन्छ इलाम जिल्लालाई। प्रश्न नम्बर चौबिस, सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
यसको उत्तर हुन्छ रसुवा जिल्लालाई। प्रश्न नम्बर 25, नेपालको सबभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 26, समुद्रदेखि नेपाल कति माइल टाढा छ? यसको आन्सर आउँछ 700 माइल। प्रश्न नम्बर 27, नेपालको सबभन्दा ठुलो हिम नदी कुन हो? यसको आन्सर आउँछ लामटाङ हिम नदी। प्रश्न नम्बर 28, मङ्गलबार मात्र विवाह गर्ने जाति कुन हो? यसको आन्सर आउँछ चेपाङ। प्रश्न नम्बर 29, कुन देशका मानिसहरू कपडा लगाउँदैन? यसको आन्सर आउँछ ग्रिक देशको। प्रश्न नम्बर 30, खाली पेट निमको पत्ता खायो भने कुन रोग निको हुन्छ? सर तपाईँलाई यसको बताउँछ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यसको आन्सर आउँछ मधुमेह रोग। प्रश्न नम्बर 31, एसिया महादेशमा जम्मा कतिवटा देशहरू रहेका छन्? यस प्रश्नको उत्तर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु।